जुन अवस्थाको मन्दिरलाई चाहिँ तपाईहरुको साथ सहयोगले चाहिँ आज यो अवस्थामा पुर्याउन हामी सफल भएका छौं त्यसैकारणले म त सबैमा चाहिँ खुशी व्यक्त गर्न म आफै खुशी छु र सबैमा खुशी व्यक्त गर्न चाहन्छु र जुन मन्दिरको जुन किसिमले चाहिँ हामीले यो पुनर्निर्माणसँगै र एउटा यो मन्दिरलाई चाहिँ एउटा नमूना मन्दिर बनाउने भन्ने महान उद्देश्यका साथ जुन धार्मिक हाम्रो सिक्किम धार्मिक संघका आदरणीय व्यक्तित्वहरू वडा अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू र यस वडाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको चाहिँ एउटा सहयोग सद्भाव र एउटा अन्तर्मनदेखिको चाहिँ सहयोग प्रकारले गर्दाखेरि यो मन्दिर चाहिँ आज यो रूपमा चाहिँ भनेर हामीले पुर्याउन सफल भएका छौँ छका वडाध्यक्ष सदस्यहरू पाँचका वडाध्यक्ष सदस्यहरूले पनि यो मन्दिर हाम्रो गौरव हो यो मन्दिर हाम्रो प्रतिष्ठा हो यो मन्दिर हाम्रो इज्जत हो यसले थापासीको पहिचान दिन्छ तसर्थ टोका नगरपालिकाको तर्फबाट सहयोग हामीले अवश्य गर्नुपर्छ भन्ने हाम्रो साझा प्रयास पश्चात नगरपालिकाले त वचन दियो नगरपालिकाले वचन दिइसकेपछि धेरै भक्तहरूले होइन हामीले पनि किन सहयोग नगर्ने हाम्रो पनि यहाँ खुन पसिना लगाउनु पर्छ हाम्रो पनि यो ठाउँमा केही लगानी गर्यो भने हाम्रो पनि गर्व महसुस हुन्छ आगामी सन्ततिहरूले हाम्रो पनि सम्मान गर्नेछन् हाम्रो पनि इज्जत गर्नेछन् भन्ने सन्दर्भ जोडेर धेरै धर्मावलम्बीहरूले सहयोग गर्नुभयो र आज यो मन्दिर र यो पार्टी निर्माण भएको छ यो मन्दिर र पार्टी निर्माण गर्नुहुने समस्त भक्तहरूलाई म नगर प्रमुख हैसियतले हार्दिक नमन गर्न चाहन्छु धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु यसरी नै हामी जुट्यौँ भने हामीले जस्तो सुकै चुनौतीसँग पनि हामी भेट्न सक्छौँ लड्न सक्छौँ र मुकाबिला गर्न सक्छौँ यो उदाहरण आज यो कृष्ण मन्दिर बनेर दिन सफल भएको छ त्यसर्थ म सबैलाई पुनः बधाई दिन चाहन्छु धन्यवाद पनि दिन चाहन्छु म धेरै कुराहरू गर्न गइरहेको छैन हाम्रा भक्तहरू भकाइसक्नु भयो होला म भन्दा पछिका भक्तहरू पनि हुन्छ मेरो अन्य कार्यक्रम पनि जानुपर्ने भएको कारणले गर्दाखेरि अघि यसको इतिहासको बारेमा हाम्रो दिवाकर अङ्कलले हामीलाई प्रष्ट हुने गरेर बताइसक्नु भएछ त्यही कारण म त त्यति जान्न मैले पनि के रहेछ भने इतिहास बुझेर आएको थिएँ त्यस कारण मैले फेरि त्यो कुरा दोहोऱ्याउनु मान्छे नै पनि हुँदैन राम्रो पनि हुँदैन तर उहाँले अन्तिममा के भन्नुभयो भने दुईतिर यो कृष्ण मन्दिरको माथि चढ्ने सिलिङ त्यो भर्याङ भोलि रजिस्टर लिएर बस्नुपर्छ को बिरामी भयो भन्ने किसिमको जुन भन्दाखेरि म पनि झसङ्गित भएँ तसर्थ म उहाँको कुरालाई आदर मानेर टोका नगरपालिकाले म प्राविधिक साथीहरूलाई निर्देशन दिन चाहन्छु तपाईँ श्रीकृष्ण धार्मिक सङ्घका आदरणीय व्यक्तित्वलाई अनुरोध गर्न चाहन्छु प्राइभेट डिजाइन गराउनुहोस् नगरपालिकाले जतिसुकै पैसा लगाएर पनि यो निर्माण गर्छ भन्ने नयाँ रकम दिएर बच्चा व्यक्त गर्न चाहन्छु र प्राविधिक र टेक्निकल कुरा हामीलाई थाहा छैन त्यस कारण तपाईँहरूले त्यो निर्माण गर्नुहोस् स्रोतको लागि तपाईँहरूलाई कुनै चिन्ता पर्ने छैन भन्ने म विश्वास पनि दिलाउन चाहन्छु र आज खुसी लागेको छ म यो भवन उद्घाटन गर्ने अवसरमा यो शिलान्यास गर्ने अवसरमा पनि मैले सौभाग्य पाएको थिएँ पहिलो मेयरको नाटक कतै पनि कि मतलब मैले पहिलो कार्यक्रममा सुरुवात गरेको मेरा सिङ्गो जनप्रतिले सुरुवात गरेको कति अधुरो त हुने होइन भन्ने गएको डेढ वर्ष अगाडि मलाई लागेको थियो तर आज टोकावासीको अपार मायामा फेरि म दोस्रो कार्यक्रमको मेयर भएर यो उद्घाटन गर्ने अवसर मैले पाएँ त्यस कारण मेरो लागि आज ठुलो खुसीको क्षणको रूपमा मैले महसुस गरेको छु यो खुसीको क्षण दिनुहुने तपाईँ टोकावासी तपाईँ धावासीवासी र तपाईँ यहाँ उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ त्यस कारण मेरो लागि तपाईँहरू सम्मानीय हुनुहुन्छ धन्यवादको पात्र हुनुहुन्छ र बधाईको पात्र हुनुहुन्छ म तपाईँहरूलाई धन्यवाद र बधाई र आभार व्यक्त गर्न चाहन्छु यसरी टोका नगरपालिकाको मन्दिरमा चाहिँ हरेक विकास र निर्माणहरूले गति लियोस् हरेक टोका नगरपालिका हरेक क्षेत्रमा उन्नति र प्रगति गरोस् भन्ने आम चाहना छ त्यसलाई मैले मनमा हृदयगमन गरेको छु तसर्थ यो टोका नगरपालिकाको मलाई लाग्छ म पहिलो कार्यकाल आएर यो छैटौँ वर्ष हुँदाखेरि धेरै मन्दिरहरू बन्न सफल भएका छन् यही तलतिर गयो भने कि म त हरिहर भवन टोका नगरपालिकाको र विभिन्न दाताहरूको सहयोग मार्फत त्यो बन्न सफल भएको छ तपाईँ मास्तिर जाने हो भने सपन तीर्थको मन्दिर बन्न सफल भएको छ यतापट्टि
पूर्वतिर जाने हो भने चण्डीसरीको मन्दिर बन्न सफल भएको छ तलतिर जाने हो भने महेन्द्रेश्वर मन्दिर बन्न सफल भएको छ त्यसगरी पश्चिमतिर जाने हो भने जालपा मन्दिर बन्न सफल भएको छ यतातिर पूर्वतिर जाने हो भने भर्खरै अस्ति मैले शिलान्यास गरेको एउटा के मन्दिर आपसी मन्दिर बन्न सफल भएको छ किन हामीले बनायौ भने हामी धार्मिक कुरामा विश्वास गर्छौ हाम्रो टोका नगरपालिकामा सबै धर्मात्माहरू हुनुहुन्छ सबै भनेको त आदरणीय र पूजनीय हुनुहुन्छ त्यसर्थ उहाँको त्यो जुन थापनालाई उहाँको जुन इच्छालाई टोका नगरपालिकाले साथ दिनुपर्छ तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो त्यसकारण तपाईँहरूको भावनालाई हामीले साथ दिनुपर्छ भनेर कुनै पनि धार्मिक व्यक्तित्व टोका नगरपालिका आउँदाखेरि हामीले कुनै भनेको म त के अरे सोच र विचार नराखिकन सिङ्गो भनेको म त यो टोकाको गौरव भनेको हाम्रो धार्मिक अनुष्ठानहरू त्यस कारण त्यसलाई संरक्षण संवर्धन र प्रवर्धन गर्नुपर्छ भनेर टोका नगरपालिकाले तपाईँहरूको भावलाई सहस स्वीकार गरेर सहयोग गरेको छ सहयोग गरिरहेको छ हिजो पनि गरेको थियो आज पनि गरेको छ र म वचन दिन चाहन्छु भोलि पनि गर्नेछौँ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु त्यसरी हामी एउटा धार्मिक अनुष्ठानको रूपमा टोका नगरपालिकालाई चिनाउँछौँ किनभने हाम्रो टोका नगरपालिकाको नाम छ ऐतिहासिक सांस्कृतिक पर्यटकीय समृद्ध नगर यही नाम हामीले दिएका छौँ त्यस कारण यसको नामले नै हामीले यो टोकाको पहिचान दिलाउने हो त्यस कारण म समस्त टोकावासीलाई के हार्दिक आग्रह गर्न चाहन्छु भने यो टोकाको धार्मिक जुन अनुष्ठान मात्रै होइन अन्य विकास निर्माणको सवालमा पनि हामी एकाकार भएर अगाडि बढौँ टोकालाई समृद्ध बनाऊ समुन्नत बनाऊ यसमा नगर प्रमुख हैसियतले कुनै पनि भनिकमा सहयोग गर्नको लागि तपाईँहरूको भावनालाई कदर गर्न चाहन्छ र सहयोग गर्न प्रतिबद्ध व्यक्त यो मन्दिरमा गर्न चाहन्छ भन्ने म यहाँहरू उद्घोष गर्न चाहन्छु र यसरी हामी टोकाको समृद्ध बनाउनतिर हामी अगाडि बढौँ र म जाँदा जाँदा के भन्न चाहन्छु भने अस्ति एउटा मिडिया आएर यो धाबसीको केही बाटाहरूको दृश्यावलोकनको बारेमा प्रश्नहरू गर्नुभएछ टोकाको नगर प्रमुखले अथवा टोकाको जनप्रतिले के काम गर्नुभयो भनेर प्रश्न गर्नुभयो केही पनि काम गरेको छैन भनेर उहाँले उत्तर दिनुभएछ र मलाई देखाउन आउनु भएको थिएन मेरो साथ भनेको म त खोइ त टोकामा त केही काम भएको छैन अनि मलाई हाँसिरहेको होला उहाँले त्यही बुझ्नुभयो होला त्यही महसुस गर्नुभयो होला त्यस कारण म उहाँप्रति कृतज्ञ छु धन्यवाद छु झचल्क आइदिनु भयो म उहाँप्रति आभारी छु तसर्थ टोका नगरपालिकाको 5 वर्ष पहिला केलाएर हेर्नुहोस् 5 वर्ष अगाडि स्मरण गर्नुहोस् यही टोका नगरपालिकाको हरेक सडकमा हामी हिलो र धुलो टेक्दै भनेकोमा हिँडेको इतिहास हामीले अहिले पनि झलझल सम्झिरहेको छौँ म पहिलो कार्यक्रममा आइसकेपछि यहाँ हाम्रो सबैको साथ सहयोग मार्फत मैले मात्रै गरे भन्दिनँ धेरै व्यक्तित्वहरूको एकदम स्मरणीय भनेको मलाई सहयोग छ केही बन्यो टोका नगरपालिकामा 75% विकास गर्न हामी सफल भएको छौँ पूर्वाधारमा तपाईँ हिलो र धुलो टेक्दै एट भनेको मलाई टोकाको मुख्य सडक तपाईँ मानव मलपुत्र हिँड्ने सडकको रूपमा थियो डुबानले भनेको मतलब मानिसहरू भनेको मतलब के अरे आतङ्कित थिए आज त्यो मुक्त भएको छ तपाईँ भनेको मतलब धेरै ठाउँमा भनेको मतलब पार्कहरू निर्माण भइरहेका छन् ढलहरू व्यवस्थित भइरहेका छन् खानेपानीको पाइप मलाई लाग्छ करोडौँ टोका नगरपालिकाबाट तपाईँ बिछाएका छन् होला भनेको मतलब पूर्णता प्राप्त गरेको छैन लाग्छ समय एउटा बच्चाको जन्मेको बच्चा पूर्ण हुनको लागि तपाईँ 30 वर्ष लाग्छ आज भर्खरै बनेको नगरपालिका 6 वर्षमा कहाँ पुग्यो मलाई लाग्छ मेरो कार्यक्रम सकिरहँदा पनि अझ काम सकेको हुने छैन समय लाग्छ तसर्थ हामी परिणाममा हेर्ने हो मलाई आज गौरव लाग्छ परिणाम हेर्दाखेरि टोका नगरपालिकाको गल्ली गल्ली जो टोकाको एउटा वडामा 50 देखि 70 बाटाहरू छन् तपाईँ अनुमान गर्नुहोस् त तपाईँ ढल लाउनु पर्ने समस्या छ बाटो स्थिरीकरण पनि समस्या छ खानेपानी पाइप लगाउनाले स्थिति छ बत्ती आउनु पनि स्थिति छ धेरै छ समस्या त्यसर्थ अब त्यहाँ छुटेका हुन सक्दैन हाम्रा प्रश्नकर्ता जसले प्रश्न गर्नुहोस् म उहाँलाई भनेको नगरपालिकाको नगर प्रमुखसँग सिधै आएर भेट्नुहोस् भन्नुहोस् मेरो तर्फबाट र मेरो जनप्रतिलाई साक्षी राखेर म सहयोग गर्न सहस्र तयार छु भनेर मैले त्यो कार्यक्रममा भनेको थिएँ आज यो कार्यक्रममा नै भन्न चाहन्छु हामीले भनेको मतलब मसँग तपाईँले भेट्न लागि एकदम सहज छ जुनै बेला पनि भेट्न सक्नुहुन्छ तपाईँहरूको गुनासो मलाई राख्नुहोस् हामीले कसरी समाधान गर्ने हामी त्यो बाटो पहिलाउँछौँ अहिले सक्छ अहिले गर्छौँ
ini sakina mani mani ma binamra sadhan garna chahanchu chancho aile sakina tapai 6 mahina pachi aunus athawa 1 barsha pachi aunus ma pakka gardinchu bhanera ma bachan dina chahanchu kinabhane hami yo toka banauna aayeka hami toka basiko apar jun bishwas cha tyo jun saath cha yo hami euta yo toka banaisakepachi hamro ni itihas rachne ho ni phalano bhaneko ma nagar pramukh phalano upapramukh phalano wada adhyaksha phalano sadasya bhagma yati bhayo bhanne kura hamile dekhaera hamile janyo kinabhane hamile sangai lera ta janyaina tyo kaam garnako lagi tyo itihas rachnako lagi hami taiyar chhau bhanne kisimko ma bishwas pani dilaun chahanchu ra aile kehi bataharu apchara chhau kehi bataharu aile pani dhulamyai chha ko karan hamile bujheka chhau mero pahilo karyakalko antim charanma tapai milanchi khani pani pipeline yahi batama haliyo tapai underground bidyut लाइन यही बाटोमा हालियो त्यसको कारणले गर्दाखेरि त्यसमा हाम्रो के सम्झौता छ भने जसले जुन यो बाटो बिगारेको छ त्यसैले नै निर्माण गर्नुपर्छ भने टोका नगरपालिकाले त्यसको सम्झौता गरेको छ हामीले बारम्बार भनेको मात्र टोका नगरपालिकाले तर्फबाट पत्रचार गरेको छ यो बाटो चाँडो बनाइदियो यदि बनाउँदैन भनेर चिट्ठी दियो टोका नगरपालिकाले बनाउन तयार छ भनेर मैले उहाँहरूले भनेको मतलब के अरे आग्रह गरेको छु उहाँहरूलाई कडा ढङ्गले भनेको मतलब प्रस्तुत गरेको छु त्यसकारण हामीले भन्दा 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 पनि केही सिप नलाएपछि टोका नगरपालिकाले भर्खरै अस्ति गएको नगरसभाबाट यो मन्दिरको यो यो पूर्वपट्टि साइड र यो बाटोको विषयमा हामीले बजेट विनियोजन गरेको छौँ भर्खरै अस्ति मात्रै उहाँले नगरिसकेपछि त्यसकारण हामीले यहाँ प्रमुख प्रशासकीय गतिविधि हुन्छ भटोको मसान्तसम्म जसरी पनि यसलाई भनेको म त ठेक्काको विधि ल्याएर मलाई लाग्छ मङ्सिरसम्म कुनै हालतमा यो बाटो व्यवस्थित हुनुपर्छ भन्ने किसिमको सोचका साथ हामी अगाडि बढिरहेका छौँ र यो मन्दिरको प्राङ्गणमा म उभिएर चाहन्छु र प्रमुख प्रशासकहरूलाई म निर्देश पनि दिन चाहन्छु एनी कस्ट हाम्रो प्राविधिकलाई भनेको मतलब यहाँ कडा भनेको मतलब निर्देशन दिएर यो मङ्सिरसम्म यो बाटो व्यवस्थित भएको हामीले देख्न पाउँ एनी भनेको मतलब यो कार्यक्रममा म सङ्कल्प गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु र यो कार्यक्रममा बोलाउनु भयो म हृदयदेखिको नै तपाईँहरूप्रति आभारी के अरे व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार आज कृष्ण मन्दिर उद्घाटन भयो र यसको ऐतिहासिकता यसको मौलिकपन र यसको महिमाको बारेमा आदरणीय दिवाकर सरले भनिसक्नु भएको छ मन्दिरको पुनर्निर्माणको पनि पुनर्निर्माणको काम हामीले सम्पन्न गरेका छौँ भन्नुभएको छ र यो काममा जति पनि मानवहरू जोडिनु भएको छ यहाँहरूको असाध्यै ठुलो भूमिका छ यहाँहरू प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा यो मन्दिर निर्माणको कामलाई सम्पन्न गर्नका लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ धेरै महानुभावहरूले आर्थिक सहयोग गर्नुभयो धेरै महानुभावहरूले भौतिक रूपमा उपस्थित भएर श्रमदान गर्नुभयो र धेरै महानुभावहरूले नैतिक समर्थन गर्नुभयो यहाँहरू सम्पूर्ण महानुभावहरूले जुन जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु र वास्तवमा राज्य निर्माण गर्नका लागि संस्कृति संरक्षण गर्नका लागि हरेक महानुभावहरूको ठुलो योगदान रहेको हुन्छ र यो वडा नम्बर चारको यो हाइटमा थापासीमा यो मन्दिर निर्माण भयो यो सानो ठाउँलाई सही सदुपयोग गरेर मन्दिर निर्माण गर्नुभएको छ र यसमा धेरैको मेहनत परेको छ धेरैको श्रम परेको छ धेरैको आस्थाको केन्द्र बनेको ठाउँलाई अब यहाँहरूको जिम्मेवारी हामी सबैको जिम्मेवारी यसलाई संरक्षण गर्ने हो निर्माण गरिन्छ तर त्यसलाई उचित ढङ्गबाट संरक्षण गरिँदैन हाम्रो कमजोरी भनेकै त्यही भएको हुनाले म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु नगरपालिकाको यत्रो पैसा खर्च भएको छ प्रदेश सरकारको पनि यत्रो पैसा खर्च भएको छ वडा कार्यालयको पनि इफोर्ट खर्च भएको छ र सबैभन्दा बढी यो चोरवासी यहाँहरू महानुभावहरूको अमूल्य योगदान यसमा मिसिएको छ सम्पूर्ण महानुभावहरूको योगदानलाई उच्च कदर गर्न तब सकिन्छ जब यो निर्माण भएको निर्मित नवनिर्मित मन्दिर सही सलामत रहन्छ र हामीले आस्था बोकेको हिन्दू सनातन धर्मको महिमालाई हामीले बचाइराख्नका लागि यो मन्दिरको पनि उचित ढङ्गबाट संरक्षणको व्यवस्था यहाँले पक्कै पनि मिलाउनु हुनेछ यहाँले वास्तवमा अघि हाम्रो दिवाकर ज्यूले पनि भनिसक्नु भएको छ मानिस
जब जीवनको उत्तरार्धतिर प्रवेश गर्छ उसले बल्ल भगवानको महसुस गर्दो रहेछ र हामी मन वचन र कर्मले जबसम्म एक हुन सक्दैनौ एउटै बन्न सक्दैनौ कि तीनवटा स्वरूपमा हामी पवित्र बन्न सक्दैनौ तबसम्म हामीले जति काम गरे पनि त्यो निरर्थक हुँदो रहेछ मानिसले भौतिक शरीर प्राप्त गर्यो तर भौतिक शरीर प्राप्त गर्यो र सम्पत्ति मात्र प्राप्त गर्यो भनेपछि मात्र उनी कहिले पनि शान्ति प्राप्त गर्न सक्दैन शान्ति प्राप्त गर्नका लागि उसको मन पवित्र हुनुपर्छ मन बाटै राम्रो हुनुपर्छ त्यसपछि उसको वचन पनि पवित्र हुनुपर्छ कसैको मन नदुखाउने गरी कसैलाई नभुस्ने गरी बोलिदियो भने पनि पवित्र हुन्छ र यो सनातन धर्मको सम्मान हुन्छ र त्यसपछि कर्मको कुरा र कर्म बाहिर उसले देखाउने एउटा कर्म र उसले व्यवहारले देखाउने अर्को कर्म र वास्तवमा यसमा पनि तालमेल भएन भने मानिस मानिस जस्तो हुँदैन मानिस संसारमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी र यी तीनवटा कुरा जबसम्म सही ढङ्गले हामीले अगाडि बढाउन सक्दैनौँ तबसम्म हामीले न शान्ति प्राप्त गर्छौँ न खुसी प्राप्त गर्छौँ त्यसकारण मेरो यहाँलाई विनम्र अनुरोध मन वचन र कर्मले हामी पवित्र बन्नुपर्छ मन्दिर बन्दैमा हामी पवित्र बन्न सक्दैनौँ हामी भित्रको भावना पनि पवित्र हुनुपर्छ यहाँले देशमा अहिले सुनिराख्नु भएको छ 83% भन्दा पनि बढी जनसङ्ख्याले आस्था राख्ने हिन्दू धर्म र ओमकार परिवारप्रति पनि कहीँ कतै ठेस पुगेको आभास भइरहेको छ वास्तवमा सबै धर्म समान छन् संसारमा उत्कृष्ट धर्म हामीले मान्दै आएको धर्म हाम्रो हिन्दू धर्मले हामीलाई के सिकाएको छ भने परोपकार गर धर्म गर पुण्य गर अर्काको मन नदुखाओ र अर्काको अधिकारमाथि हनन नगर आफ्नो अधिकारको संरक्षणका लागि अर्काको अधिकारको पनि सम्मान गर अर्काको धर्म संस्कृतिलाई पनि सम्मान गर माया गर यो संस्कृति हामीभित्र मात्रै छ हिन्दुत्वभित्र मात्रै छ अरूलाई सम्मान गर्ने कसैलाई सानो नभन्ने हामी सबै बराबर हौँ समभाव हामीभित्र मात्रै भएको हुनाले यो सन्देश विश्वलाई दिनु छ र सम्पूर्ण नेपालीहरूलाई दिनु छ त्यसकारण यहाँबाट यहाँले यो मन्दिरको उद्घाटन गर्दै गर्दाखेरि बोक्नुपर्ने सन्देश मनन गर्नुपर्ने कुरा हामी सबै धर्मलाई सम्मान गर्छौँ तर हाम्रो धर्म र संस्कृतिको सम्मानका लागि हामी हाम्रो धर्म संस्कृतिलाई आमा समान मानेर संरक्षण गर्छौँ यो भावनाबाट यहाँहरू लाग्नुभयो भने यो मन्दिर पनि संरक्षण हुन्छ यो समाज पनि निर्माण हुन्छ र विकास पनि त्यही प्रकारको हुन्छ त्यसैले मन्दिरहरू बन्नुपर्छ र मन्दिरभित्र पूजा गर्नेहरू पनि बन्नुपर्छ मेरो आग्रह यो छ र अर्को कुरा मैले भन्नु नै पर्छ म एउटा प्रमुख प्रशासकीय अधिकृत प्रशासकले मैले के भन्नुपर्छ भने विकासमा गुणस्तरीयता आउनुपर्छ विकासमा कहिले पनि अनियमितता हुनु हुँदैन हामीले जुन प्रयोजनका लागि बजेट छुटेका छौँ त्यो प्रयोजनमा खर्च गरिनुपर्छ त्यसमा दायाँ बायाँ गर्नु हुँदैन यसमा यहाँहरू पक्कै पनि सजग हुनुहुनेछ र अर्को मैले यहाँलाई विनम्र अनुरोध गर्नुपर्ने कुरा चाहिँ अब मन्दिर हामीले बनाउँदैछौँ त्यसलाई संरक्षण गर्दैछौँ हाम्रो कलात्मक संस्कृतिलाई जगेर्ना गर्दैछौँ साथसाथै अब शिक्षा स्वास्थ्यमा पनि हामीले विशेष ध्यान दिनुपर्छ शिक्षा हाम्रो जननी हामीलाई सिकाउने ज्ञान नलेज दिने एउटा विषय स्वास्थ्य हामीलाई नभई नहुने कुरा हाम्रो स्वास्थ्य राम्रो छैन भने हामी राम्रो सोच्न सक्दैनौँ हामी राम्रो सोच्न सक्दैनौँ भने समाजका लागि केही गर्न सक्दैनौँ त्यसैले मन्दिर सँगसँगै अब अस्पताल पनि बनिनुपर्छ मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र आज मलाई यस शुभ अवसरमा असाध्यै खुसीको मालमा मलाई बोलाउनु भयो र मलाई बोल्ने अवसर पनि दिनुभयो यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र अघि कार्यक्रम सञ्चालक थियो श्रीकृष्ण मन्दिर विकास समितिका सचिवज्यूले मलाई अघि एउटा कुरा भन्नुभएको थियो यो हामीले निर्माण गरिसके पश्चात भुक्तानीको कुरा चाहिँ कताकता रोकिएको छ मसँग आउनुभएको थियो मैले सक्दो सहजीकरण गरेको छु र चाँडोभन्दा चाँडो यो भुक्तानी गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अर्को कुरा मन्दिरको माथिल्लो तहमा तलामा जानुका लागि जुन सिँढी बनेको छ त्यसमा ज्येष्ठ नागरिक
अशक्तहरु र अन्य मानवहरुलाई गाह्रो पर्ने अवस्था र पानीले माथिदेखिबाट असर पार्ने अवस्था त्यसकारणलाई के गर्न सकिन्छ भनेर उहाँले भन्नु भएको छ हामीले यसलाई प्राविधिकको आँखाबाट हेर्नु पर्छ यति सुन्दर मन्दिर छ त्यो माथिबाट हाल्दाखेरि फेरि त्यसले हाम्रो मन्दिरको सुन्दरतालाई कतै खलल नपुर्याओस् र यो मन्दिरमा जति पनि श्रद्धालुहरु आउनुहुन्छ उहाँहरूलाई सुरक्षित ढंगबाट मन्दिरमा दर्शन गर्ने पूजापाठ गर्ने वातावरणका लागि हामीले जे गर्न सक्छौँ अघि मन हाम्रो नगर प्रमुखजीले भनिसक्नु भएको छ मेरो त्यसमा प्रशासनिक भूमिका जे छ म अवश्य पनि निर्वाह गर्ने नै छ र यो सडकको कुरा पनि गर्नुभएको थियो सडक निर्माणको हामीले टेन्डरको प्रक्रिया चाहिँ सुरु गरिरहेका छौँ बजेट विनियोजन भएको हरेक योजनालाई हामीले कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गरेकै छौँ त्यसका लागि नगरपालिकाले अघिल्ला आर्थिक वर्षभन्दा अझ फरक ढङ्गले सोचिरहेको छ हामीले अहिलेसम्म 80% प्रगति हासिल गर्न नसकिरहेको अवस्थामा अब टोखा नगरपालिकाले देशमै एउटा मोडेलको रूपमा हामीले के गर्न खोजिरहेका छौँ भने 80%भन्दा माथि प्रगति बना गरेर हामी यहाँहरूलाई देखाउनेछौँ र योजनाहरू कार्यान्वयन नगर्नु कार्यान्वयन योजना गर्न नसक्नु यो समस्या छ त्यसका लागि विभिन्न प्रशासनिक कामहरू गर्नुपर्ने हुन्छ त्यसका लागि मैले आफ्नो तर्फबाट गर्ने सम्पूर्ण स्ट्राटेजीहरू प्लानहरू योजनाहरू मैले अगाडि बढाइरहेको छु र कार्यान्वयन पक्षलाई चुस्त दुरुस्त ढङ्गबाट अगाडि बढाइरहेको छु म यहाँलाई यो कुरा जानकारी गराउँदै यो खुसीको माहौलमा यहाँले अघि भजनबाटै राष्ट्रिय गीतलाई सम्मान गर्नुभयो त्यसै गरी विभिन्न फलहरूले पनि आफ्नै प्रकारले यो माहौललाई खुसियालीमा परिणत गर्ने काम गर्नुभयो धेरै व्यक्तित्वहरूले यो आयोजना गर्नका लागि धेरै लगानी गर्नुभएको छ समयको लगानी गर्नुभएको छ त्यसै गरी यहाँहरूको भूमिकालाई यहाँ लगानी गर्नुभएको छ पक्कै पनि यो खुसीको माहौलमा यहाँहरूलाई म आफ्नो पनि खुसी साँड्न चाहन्छु र सम्पूर्ण मानवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मन्दिरको गरिमालाई बढाइराख्नुहोस् श्रद्धालाई बढाउने काम गर्नुहोस् र मन्दिरभित्र आउने श्रद्धालुहरूले पनि सहज अङ्गबाट यो मन्दिरमा प्रवेश गरेर मन्दिरमा पूजापाठ गर्न पाउने भ्रमण गर्न पाउने वातावरणका लागि टोखा नगरपालिका यहाँको साथमा रहेको छ भन्दै यहाँ सम्पूर्ण मानवमा पुरा नमस्कार पठाउँदै श्री कृष्ण भन्न चाहन्छु धन्यवाद नमस्कार